जितने भी मुबारकर्स अपने चर्चा कर आईसीयू में थे, आईसीयू में मैंने अंतिम फुटबॉल तैयार उद्घाटन समारोह डिस्चार्ज भएर घरमा आएपछि अनि मैले रङ्गशालामै हिजो जान खोजेको थिएँ, रङ्गशालामा जान सक्ने अवस्था मेरो रहेन, त्यस कारण मैले एउटा मेसेज पठाएँ र मैले आज तपाईँहरूलाई भेटौँ, तपाईँहरूको सम्मान गरौँ, तपाईँहरूलाई प्रशंसा गरौँ विचारले मैले सन्देश पठाएको थिएँ। हिजो त्यो सन्देश प्रभावित पनि भयो, तपाईँहरूले त मलाई देखिराख्नु भएको थिएन तर म तपाईँहरूलाई देखिरहेको थिएँ। भगवानपुर गढीमा तोप चलाइराखेका ठाउँमा नेपाली सिपाहीहरूले आक्रमण गरे, तोपले पाँचजना सिपाहीलाई तोपले उडाइदियो, छैटौँले गएर तोपलाई कब्जा गर्यो र गौरीकालाई बताउन चाहन्छु म पनि एउटा स्विमर हो, म पनि बगेका खोलाहरू ठुल्ठुला खोलाहरू पुलबाट तर्ने ढुङ्गाबाट तर्ने होइन खोलाइबाट तर्दिन्थे, विभिन्न खेलहरू हाम्रो समयमा स्विमिङ पुल चाहिँदैन्थ्यो, स्विमिङ पुल होइन खोलैमा चल्थ्यो काम, हामी खोलैमा चल्थ्यौँ, खोलासँग राम्रो जान पहिचान भइसकेको थियो त्यस कारण बगाउँदैनथ्यो। धेरैपल्ट म बग्दा बग्दै बगाउनबाट जोगिएको छु किनभने पौडी खेल्न जानेको हुनाले सिकेको हुनाले। अब अन्त्यमा खेलाडीहरूलाई मैले केही त भन्नै पर्यो, केही सम्बोधन त गर्नै पर्यो। चिया खाजा खानुभयो? थाहा छैन, ढिलो पनि गर्नु भएन त त्यसो सेलाइ छ। त्यसो भएपछि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यसपटकबाट हरेक रजत हरेक कांस्य पदक काश्य पदक विजेता खेलाडीलाई सरकारले 3,00,000 रकमको पुरस्कार दिन्छ। त्यसै गरी रजत पदक प्राप्त गर्ने खेलाडीहरूलाई हरेक पदक बापत 6,00,000 त्यसै गरी स्वर्ण पदक विजेता खेलाडीलाई 1 स्वर्ण पदकको 9,00,000 दिनेछ। एउटा भन्दा बढी
एउटा भन्दा बढी स्वर्ण पदक ल्याउने खेलाडीले 11 लाखका दरले प्राप्त गर्ने अब साथीहरूले मलाई लाग्छ सरकारले खेलाडीहरूको हाम्रो जस्तो गरिब देशको सरकारले उचित सम्मान गर्यो भन्ने लाग्छ मलाई खेलहरूमा साथीहरूले बुझ्नु पर्यो तपाईँको लास्ट बक्सिङको मूल्य 3 लाख हुने भयो यदि चुक्नुभयो भने पदक गयो पदक आउने गरी दिनुभयो भने 3 लाख आयो